RTI sama Mas Yogi. ಭಾರತ ಕಲಾವಿದ್ರೆ ಪುಗೆಸ झार्नु झार्नु झर्छ त्यतिकै हाय हेलो दर्शन नमस्ते सबैजनालाई धेरै पछाडि फोटो भ्लग गर्दैछु अनि आज चाहिँ तपाईँहरूले देखिसक्नु भयो होला है आजको थम्बनेल आजको हाइलाइट हेरेर तपाईँहरू थाहा पाइसक्नुभयो कि म कहाँ जाँदैछु भनेर र धेरैजनाले मेसेज गर्नुभएको थियो पर्सनल्ली मेसेजहरू धेरै आयो के छ कसो छ दसैँमा कता जाने के गर्ने गाउँ आउने कि नआउने फुर्कुटको बाटो कहिलेबाट खुल्छ फुर्कुटको बाटोको अवस्था के छ भनेर धेरैजनाको जिज्ञासा थियो त्यो जिज्ञासा मेटाउनको लागि म आज जाँदैछु तर म आफै पनि कन्फ्युजमा छु म कहाँसम्म पुग्छु होइन कहाँसम्म बाटो खुल्ला छ होइन जहाँसम्म बाटो खुल्ला छ म त्यहाँसम्म जानेवाला छु र त्यहाँदेखि उताको अवस्था कस्तो रहेछ त्यहाँको पनि तपाईँलाई देखाउनेछु र त्यहाँबाट उता जान नसकेको ठाउँमा चाहिँ म ड्रोन मार्फत पनि तपाईँहरूलाई देखाउनेवाला छु है भन्दै अहिले चाहिँ म लागिसकेँ र मसँग चाहिँ सन्जय जाँदैछ पुरा म उसलाई पिकअप गर्न जाँदैछु अनि आज त्यो वेदर पनि राम्रो छ यहाँ चाहिँ घाम एकैछिन घाम लाग्ने एकैछिन पानी पर्ने पानी पर्ने त होइन बादल लाग्ने भइरहेछ केही छैन है ठिकै छ त्यही हो आइपुगेछ ल बस्यो बिस तारिक 12 बजे छ भिडियो बनाउने त भिडियो बनाउने हामी दुईजना भेट भएर अब चाहिँ हामी जाँदैछौँ थाहा छैन फुर्कुट त के पुगिन्थ्यो होला र कहाँसम्म पुगिन्छ भने भकुण्ड बेसी चाहिँ पुगिन्छ होला मलाई जहाँसम्म लाग्छ त्यस पछाडिबाट उताको बाटोहरू चाहिँ हेर्दै पर्ने अवस्थाहरू हुन्छ कहाँ पुगिँदो रहेछ अब हामी भकुण्डबाट निस्किसकेका छौँ सन्जय र म उसले नि भिडियो बनाउँदैछ पछाडि हेर्दै गरौँ हेर्दै गरौँ होला गाइस कीप वाचिङ
जान्छ उता साँखुबाट जान्छ खुसिएर सल्लाहघारी आइपुगेको छु मैले सल्लाहघारीबाट सल्लाहघारी आइपुगेको छौँ सल्लाहघारी गराउँदा चाहिँ जस अलिक गाडी पातलो होला भन्ने आशा छ किनभने बाटो बन्द भएको कारणले गर्दा खासै गाडीहरू जाने गाडीहरू खासै धेरै छैन होला भए पनि त्यही भकुन्ने बेसी अथवा विकेलसम्म जाने गाडीहरू मात्रै होला भन्ने लागेको छ हेरौँ अब कति छ गाडीहरू होइन मलाई चाहिँ जहाँसम्म लाग्छ रोड खुल्ला हुनुपर्ने हो खुल्ला खुल्लै पनि देखिरहेको छ अहिले त अब हेरौँ धेरै पछाडि हिँड्यो यार यता त फेरि ओभर स्पिडमा पुरा हालिरहेको हुन्छ कहाँतिरबाट अहिले त छैन कि त्यहाँ छ कि थाहा पनि छैन यता त राम्रै छ बिग्रेको छैन धुलिखेलसम्म चाहिँ राम्रै होला धुलिखेलसम्म चाहिँ राम्रै होला बाटो मैले चाहिँ बनेपा आइपुगिसकेको छौँ बनेपासम्मको बाटो चाहिँ ठिकै रहेछ अहिलेसम्म धेरै क्षति गरेर नदेछ धुलिखेलदेखि उता चाहिँ कस्तो छ थाहा छैन धुलिखेलदेखि उता चाहिँ धेरै क्षति गरे होला क्या सबै गाडीहरू त देब्रे गइरहेछ क्या त्यो त दाहिने त बन्द छ भकुन्डे बेसीसम्मको हो कोही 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 सबै गाडी उता गइरहेछ क्या सिन्धु पाल्चोकतिर यहाँसम्म बाटो ठिक रहेछ असार गरेर रहेछ क्षति पनि गरेन रहेछ यताको हेरौँ अब यतातिर झरेछ राम्रै काप्रे भन्छ आइपुग्यो यहाँदेखि यताको हालत कस्तो छ हेरौँ
엄청 직선해야 한다. 오늘도 많이 먹었는데, 야, 저거, 야. 여기까지. 불러야죠. 이스터 람으로 가르치요. 아마, 루트로 빠르잖아요. 남의 바다, 바세레, 사바가, 너네, 레전드, 구담, 레타. 야, 바다, 여다, 싱글, 마트리, 싱글, 마트리, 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 마시 러야 되겠냐? 배울라 배울리 어디다 말아 해 너? 까만 자루 하고? 까만 레몬 하고? 이네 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 자, 다니엘 사이가드. 어, 비례가 나니. 사이가드 벌써? 빠르다이나? 어서? 야, 니가 다, 더 긴자? 뭐라 할래다, 라이브 시대에 오는 하루다. 자는 자는 자르사 떼떼게 자르 자르 나 자르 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 굴 알레 스토 버 자르 비죽사 먹을 바리야 너 먹을 바리야 너 쏴쏴 봐야 너 아리 차겠어 먹을 바니 쏘털 럿 바니 쏘털
यसरी भयो बाटो त अस्ति यहाँनिर झन्डै एउटा माइक्रोले बाइक उडाइदिएछ म गाउँ जाँदै गर्दा बाटो त सोत्तरै भएछ नि हो यसरी पुरै कता सोरसा पारेर निकालिहाल्छ कि यो उता पर भत्केको चाहिँ को अवस्था के छ त त्यसले पो बिताउँछ बेसी काटेर अब
कत्रो खोला छ अस्ति कत्रो माथिसम्म भलबाडी आएर त है आर्मीहरूले बिजुली बकबल राखिरहेछ यता बत्ती पनि छ्यातिरहेछ घर त यार त्यहीँ थियो कि घर वरपर पर पुग्यो त्यहाँबाट झऱ्यो र बनाउँदै रहेछ तर्नुलाई नि
त्यो घर पनि गएछ। ए त्यो घर त होइन यार, त्यो त के पो रहेछ, वडा कार्यालय हो कि के हो? अन्तिम रहेछ यहाँसम्म क्या, यहाँदेखि उता जानु दिइरहेको रहेछ। यहाँ त अनि खतरा गएको रहेछ नि अनि ल बाटो चाहिँ यो भकुन्डे बेसीबाट अलिक वर आएपछि यो चाहिँ खत्रै गएको रहेछ है, देख्न सक्नुहुन्छ यति बाटो चाहिँ यस्तो डेन्जर गएको रहेछ, जुन बनाउन पनि अलिक असम्भवै देखिरहेको छु यति चाँडै चाहिँ, किनभने यता यत्रो ठुलो पहाड छ, यहाँनिर खोल्नलाई गाह्रै देखिन्छ हो यो पहिरोलाई, यो पहिरो बनाउनलाई मान्छेहरू तलबाट हिँड्दो रहेछ खोलाबाट, बाटो माथिबाट नभएर। अनि यस्तो रहेछ, मान्छेहरू यता बाटो नभएर चाहिँ यताबाट जानु हुँदो रहेछ, हिँडेर बाटो जाने बाटो नभएर यहाँबाट तल गएर। अब लगभग अब हाम्रो यात्रा पनि यहीँसम्म होला, निकै तनाव बनायो। खत्तम भयो, अब यहीँबाट फर्किनु त होला नि केटा, के गर्ने, हिँडेर जाने पल्लो डाँडासम्म। सर यो उतानीहरू के हुँदैछ बाटोहरू चाहिँ, यो बाटो त्यहाँ पनि अप्रिँदैछ, यतापट्टिबाट नि बाटो बनाउँदैछ, योभन्दा उतापट्टि बनाउँदैछ। यहाँकोलाई चाहिँ के छ विकल्प, तलबाट हो तलबाट यही तलको यो भनेपछि यहाँबाट त्यहाँ निकाल्ने यसको वैकल्पिक बाटो। यस्तो उता कतिवटा ठाउँ भत्किया छ थाहा छ तपाईँलाई? 20-22 ठाउँ छ है, भनेपछि 20-21 गतेसम्म बाटो खुल्ने भन्ने कुराहरू सुनिरहेको थियो, के छ छैन है? 20-21 बाटो खोल्ने कुराहरू सम्भव छैन भन्ने कुरा बुझियो। ल हाम्रो यात्रा आजलाई यहाँसम्म मात्रै भयो, अब यहाँभन्दा उता जान सक्ने अवस्था छैन, देखिरहने भएको छ बाटोको अवस्था। झन्डै यो बाटो धेरै त होइन, 30-50 मिटर जति बाटो होला, यहाँ हेर्दा एकदम छोटो देखिन्छ तर एकदम धेरै नै बाटो रहेछ। यति बाटोले गर्दा यस्तो बाटो चाहिँ यो सबैभन्दा सानो भनेर भनिरहेको छ नि, यति बाटो चाहिँ यो 50 मिटर जति होला, योभन्दा उता चाहिँ भनेको 200 मिटर 400 मिटर एकै ठाउँमा बाटो भत्किएको छ अरे, उता नि बनाउने कार्य जारी भइराखेको रहेछ। यो बाटो चाहिँ अब यो यसलाई चाहिँ छोडेर तलबाट खोलाको बगरै बगर बनाउने रहेछ, यहाँबाट यता मर्मत चलिरहेछ। यो पनि गइसक्यो अरे,
वैकल्पिक बाटो यही रहेछ यो उपरको लागि चाहिँ अब चाहिँ हामी घर फर्किँदैछौँ यत्रो यहाँ रात बाँड्ने कार्यक्रम पनि चलिरहेछ आजलाई भिडियो यति नै कस्तो लाग्यो केटा बाटो यात्रा कस्तो भयो त अब हामी लाग्यौँ यहाँसम्म मात्रै घामले पोल्यो क्या उतापट्टि जानु पऱ्यो हिँडेर भनेको घाम लागेर घाम लागिरहेको छ ल आजलाई यति भन्दै फेरि अर्को भिडियोमा चाँडै भेट्नेछौँ फेरि दुई चार दिनमा फेरि म यहाँ बाटोको अपडेट लिएर आउने नै छु भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला धन्यवाद।